पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। हामी अब हिजो अन्तर्वार्ता गर्दा गर्दै हर्क साम्पाङजी बोलिरहनु भएको थियो। उहाँले एमसिसीको विरोध गरेको विषयमा हामीले प्रश्न उठाएको थियौँ होइन। संसदको पहिलो बैठकमै उहाँले एमसिसी खारेजीको माग राख्नुभयो, पहिलो मागै त्यही राख्नुभयो। तर पछि गएर उहाँको फुल टेक्स्ट भिडियो हेर्दाखेरि संसदमा उहाँ जसरी प्रस्तुत हुनुभयो नि, जुन सभ्य शालीन होइन शिष्ट ढङ्गले प्रस्तुत हुनुभयो र मनन योग्य होइन गम्भीर कुराहरू संसदमा राख्नुभयो। अहिले दुश्मनहरू पनि हर्क साम्पाङ जतिको प्रतिपक्ष चाहिन्छ भनेर उनको तारिफ गर्न थालेछन् कि ढिलै भए पनि कुरो बुझे जस्तो छ। हामीले त हेर्नुहोस्, डे वानदेखि नि डे फर्स्टदेखि नै हर्क साम्पाङज्यू मान्छे पिरो हो, तर कुरो चाहिँ सत्य गर्नुहुन्छ है। मान्छे अलिक उहाँको आफ्नो शैली छ, तर वास्तवमा भन्ने हो भने हर्क साम्पाङले सत्य न्याय इन्साफको पक्षमा आफूलाई हर हमेसा उभ्याउनुहुन्छ। खास गरी देशसँग जोडिएका संवेदनशील कुराहरू अर्थात् राष्ट्रियताको सवालमा र पब्लिकलाई परेको पीर मार्का अर्थात् जनजीविकाको सवालमा र जनतन्त्रको सवालमा, सुशासनको सवालमा हर्क साम्पाङ दरखरो उभिनुहुन्छ। खास गरी भन्ने हो भने इन्डो पेसिफिक स्टडिजसँग जोडिएको एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन कार्यान्वयनमा लानु हुँदैन। तपाईँ अघिल्लो संसदले वन त गर्यो, तर त्यसलाई यो 2/3 बराबरको मत भएको संसदले खारेज गर्नुपर्छ भनेर उहाँले जुन ढङ्गले प्रस्ताव राख्नुभयो, यसमा सरकारको कुनै पनि प्रतिक्रिया आएन। भनाइको मतलब सरकार एमसिसी कार्यान्वयनमा दत्तचित्त भएकै देखियो, बुझियो र यसलाई उहाँले अझ जोडतोडका साथ उठाउनु हुनेछ, म विश्वास गर्छु। दोस्रो, उहाँले जसरी पब्लिकको निजी सम्पत्ति रक्षा हुनुपर्छ अर्थात् जीवी राई लगायतको, अब त्यो उहाँको लामो मैले फेरि हेरेँ है, त्यो उहाँले जम्मा 7 मिनट पाउनु भएको थियो, त्यो चाहिँ संश्लेषित बुदाहरू सुनाउनु भयो। अनि उहाँले त्यो आफ्नो सामाजिक सञ्जालमा राखेका ती सारा कुरा जो उहाँ वास्तवमै बोल्न चाहनुहुन्थ्यो। अब यहाँ अन्याय पनि छ, सत्ता पक्षको भन्ने बित्तिकै आधा 1 घन्टा दिइन्छ, प्रतिपक्ष भन्ने बित्तिकै 7 मिनटभन्दा बढी दिइँदैन। त्यो 7 मिनटमा कति चाहिँ भ्याउने, तैपनि तपाईँले भने जस्तो मार्मिक तरिकाले, गम्भीर तरिकाले, ओजपूर्ण ढङ्गले, उहाँले जसरी ओजनदार तरिकाले राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा दरो खरो तर्कहरू राख्नु, त्यो आफैमा मनन योग्य छ। र तपाईँले भने जस्तो यदि विपक्षीलाई इज्जत दिने, सम्मान गर्ने पार्लियामेन्ट्री सिस्टममा जाने हो भने एउटा थिति पनि बस्छ। तपाईँलाई मैले भनौँ कि जननेता मदन भण्डारी 48 सालको संसदमा प्रस्तुत हुँदा सभामुख, तत्कालीन सभामुख दमननाथ ढुङ्गानाले हमेसा मदन भण्डारीलाई जोड दिनुहुन्थ्यो, उहाँको आवाज सुनिनुपर्छ, घन्किनुपर्छ भन्नुहुन्थ्यो। अब अहिले चाहिँ वास्तवमा उहाँले त्यही आफ्नो स्थान, पोजिसन क्लियर गर्नुभएको छ। र हिजो बालेन शाहजीको गेस्चर पोस्चर देखियो, अनि उहाँले स्पिच सिद्ध्याएपछि, उहाँको भाषण सिद्धिएपछि संसदबाट निस्किने बेलामा प्रधानमन्त्री बालेन शाहजी आएर अङ्कमाल गर्नुभयो र फोन नम्बर पनि आदान प्रदान भयो। हुन त हामी कहाँ बोक्रे कुराको बढी समीक्षा हुन्छ, गुदी कुरामा हामी जाँदैनौँ। कसले ह्यान्डसेक गर्यो, कसले गरेन, कसले के खायो, को टोयलेटमा कतिखेर गयो, कसले मन्त्रालयमा बेडरुम लगाएर भात भान्सा चलायो भन्ने कुरो बोक्रे कुरामा ध्यान दिन्छौँ। महँगी बढेको, गरिबी बढेको, इन्डो पेसिफिक स्ट्राटेजी नेपालमा भित्रिँदै लागेको, विदेशी सेना आउने खतरा, पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको, जनता आहत भएको, देश तबाह भएको, नेप्सेको परिसूचाङ्क स्वाट्टै तल खस्किएको, सेयर मार्केट धाराशाही हुन खोजेको, खरबौँ नेपालमा आएको विदेशी लगानी फिर्ता हुन खोजेको, नेपालमा एजुकेसन र हेल्थ अर्थात् स्वास्थ्य र शिक्षा क्षेत्र धाराशाही हुँदै गएको आदि इत्यादि विषयमा मान्छेलाई ध्यान हुँदैन, बोक्रे कुरामा बढी ध्यान दिन्छन्। ऊ आज पनि मिडियाबाजी भइरहेको तपाईँले देख्नु भएको छ। हर्क साम्पाङजी प्रधानमन्त्री कार्यालयमा जानुभयो, तर टाइममै नगएको हुनाले र अपोइन्टमेन्ट नलिएको हुनाले उहाँले भेट पाउनु भएन बालेन शाहजी भनेर, बालेन शाहजीसँग भनेर लाइभ हानिरहेका साथीभाइहरूको पनि भिडियो हेरियो। अब यता सुदन गुरुङसँग भेटघाट गर्न जाने भन्ने कुरो पनि सुनियो। भनाइको मतलब के हो भने हर्क साम्पाङको जुन तत्परता छ, जुन जागरुकता छ, हेर्नुहोस् तपाईँलाई एउटा कुरा सम्झना गराउँछु। हिजो घाँटीको नसास फुल्ने गरी, ओक्रोश सुक्ने गरी बोल्ने ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले एमसिसीको यम पनि उच्चारण गरेन। ल पहिला मोबाइलमा देखाएर या बुधा हेर्नुहोस् भन्दै कनी कुथी बोलिरहेको हुन्थे, हिजो त बोल्दै बोलेन। होइन, तर पारित भइसकेको विषयमा किन बोल्नु भनेर होला नि त। त्यसो होइन नि, आफ्नो पोजिसन त क्लियर गर्नु पर्यो नि, होइन? किनभने
हिजो सिमानाको विषयमा त अरू कसैले बोलेन होइन। हर्क साम्पाङले चाहिँ एमसिसीको विषयमा पनि स्पष्ट बोल्नुभयो। सिमानाको विषयमा पनि हिजो बोले, नेपाली सेनालाई सिमानामा खटाउनुपर्छ भनेर बोले क्या। यसलाई कतिले हाइलाइट गर्नै चाहेनन्, किनभने अब यो सरकारलाई फेरि प्रेसर हुन्छ भनेर होला। वास्तवमा भन्ने हो भने भारतले एकपक्षीय जुन निर्णय गर्यो, त्यति बेला भारत र चीन बीच व्यापार सम्झौता हुँदाखेरि अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री बालन शाहज्यूले पनि स्ट्याटस लेखेर केपी ओलीलाई सुझाव दिनुभएको थियो। अहिले भारतले फेरि व्यापार सुचारू गर्ने भने पछाडि एउटा हाम्रो डिप्लोमेटिक नोट पठाउनु पर्ने है भनेर पटक पटक भनिरहेको छु। अब यो सरकारले त गर्दैन, तर सङ्घीय संसदमा हर्क साम्पाङले बोलेको कुरालाई पनि हाइलाइटमा चाहिँ राखिएन, फिचर गरिएन कि। एकदम सही भन्नुभयो। यो कुरो किन गरिएन भने कर्पोरेट मिडिया, सेतो पार्टी रातो पार्टी, अनलाइन खबर आदि इत्यादिको त आफ्नो भेस्टेड इन्ट्रेस्ट छ। सोसियल मिडिया भन्नेहरूले पनि राष्ट्रियताको इस्युलाई नजरअन्दाज गरे जस्तो देखियो। यसमा दुईवटा कोण छ। एउटा, सोसियल मिडियामा तपाईँहरू जतिको स्मार्ट चेतना भएका व्यक्ति नहुनु पनि एउटा दुर्भाग्य हो। कुन कुरो कोर कुरा हो, कुन कुरो जेन्युन हो, कुन कुरो माइनर हो भनेर दुध र पानी छुट्याउन नसक्ने लम्फु चेतनाले गर्दा पनि बोक्रे कुराहरू बढी हाइलाइट हुने, गुदी कुराहरू फ्याँकिने सम्भावना तीव्र हुन्छ। मैले तपाईँलाई के भनौँ भने यसमा धेरै 12-27 संविधान कुरा गर्नै परेन। अहिलेको प्रधानमन्त्री बालन शाहजीलाई उहाँले केपी ओलीज्यूलाई लक्षित गरेको स्ट्याटसले नै उहाँलाई गिज्याइरहेछ। त उहाँ एउटा कुरो के हुँदो रहेछ भने नि, जुन शक्ति विपक्षीमा हुँदा सरकारप्रति आवश्यकभन्दा ज्यादा आक्रामक छ र सत्तामा हुँदा विपक्षीप्रति आक्रामक छ, त्यसलाई भनिन्छ तानाशाही शक्ति। त्यसको डेमोक्रेसीमा विश्वास हुँदैन, अटोक्रेसी अर्थात् निरङ्कुश तन्त्रमा त्यसको झुकाव र लगाव हुन्छ। अरू केही गर्नु परेन। हर्क साम्पाङले जेन्युनली भन्नुभयो, हामीले घाँटीका नसा फुलाएर यो कुरा उहिलेदेखि भनेका छौँ। केवल उहाँको त्यही स्ट्याटस जो केपी शर्मा ओलीज्यू साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा चाइना भिजिटमा जाँदाखेरि उहाँले स्ट्याटस लेखेर सम्झाउनु भएको थियो, सम्माननीय प्रधानमन्त्रीज्यू हजुर चाइना जाँदै हुनुहुन्छ, कालापानी लिपुलेक लिम्पियाधुरा हाम्रो चुच्चे नक्साभित्र छ, लिपुलेकमा लाई व्यापार बिन्दु बनाएर भारतले एकतर्फी रूपमा चाइनासँग व्यापार गर्ने घोषणा गरेको छ। लिपुलेक हाम्रो अखण्ड भूगोल हो, हाम्रो भूभाग हो भनेर हजुरले चाहिँ चाइनासँग र भारतसँग दाबी गरेर आउनु होला भनेर सम्झाउनु भएको छ। हो, बालन शाहजीलाई पनि आज हामी भन्छौँ कि तपाईँलाई हामीले सम्झाउनु नपरोस्। तपाईँले हिजो हेर्नुहोस् उहाँलाई कालापानीले कति पोलेको रहेछ, लिपुलेकले कति पोलेको रहेछ, कति भतभती पोलेर उहाँ सुत्न सक्नु भएको रहेछ। अनि हिजोको त्यो लिप सर्भिस सस्तो लोकप्रियता थिएन भने आज प्रधानमन्त्रीमा सत्तारोहण हुनासाथ उहाँको त पहिलो एजेन्डा, पहिलो नि क्याबिनेटको पहिलो बैठकमै लिपुलेकमा हाम्रो प्रशासनिक इकाइ राख्छौँ, सेना झार्छौँ, लिपुलेक कालापानी लिम्पियाधुरा हाम्रो हो, त्यो ट्रान्जिट पोइन्ट बनाएर व्यापार गर्छौँ भन्ने भारतको मोदीको एकतर्फी घोषणा आपत्तिजनक छ। हामी आवश्यक पर्दा एम्बेसडर एट लार्ज घोषणा गरेर कुनै भेटरान एम्बेसडर नियुक्त गरेर, जस्तो कि शाही सरकारको पालामा भएको थियो, डाक्टर भेषबहादुर थापालाई राखिएको थियो, कुनै एकदमै लेजेन्डरी टाइपको डिप्लोमेट हामी एम्बेसडर एट लार्ज बनाएर विज्ञ समूहहरूसहित सम्बन्धित ठाउँमा छलफल गर्न पठाउँछौँ, हामी डिप्लोमेटिक नोट पठाउँछौँ भनेर कूटनीतिक ढङ्गले पहल कदमी लिनुपर्नेमा यो सरकार त मौन छ। कमसेकम हिजो जवाफदेही हुनु पर्दैन। अब गृहमन्त्री स्टन गरेर रमाइरहेका छन्, पानी एक गुडको खाउँ, 2 गुडको। ए बाबा, यस्ता बोक्रे कुरा अब रामबहादुर थापा बादलजीले सही कुरा बोल्नुभयो गर्नुभयो अरे भनेर त्यो रियाक्सनमा गएका छन्। ए बाबा, हामी एक्सनमा जाउँ के? प्रहरीको हवलदारले गर्ने, असैले गर्ने काम गृहमन्त्रीले गर्नु आएपछि प्रहरीले के काम गर्ने? एयरपोर्टमा गएर सुधार हुन्थ्यो भने आशिका तामाङले एक्सन गरे लगत्तै अहिले एयरपोर्टको पार्किङ शुल्क खारेज भइसकेको हुन्थ्यो। खोइ त भएको। अब अहिले उहाँ ढकढकाउन जानुभएको छ, सही असही इन्सपेक्टर ठानामा होइन। यस्तो लाग्छ कि उहाँलाई नयाँ प्रहरीको रूपमा नियुक्त गरिएको हो। आइजीले त त्यो काम गर्दैन, सचिवले गर्दैन, आइजीले गर्दैन, डिआइजीले गर्दैन। उहाँ एउटा प्रहरीको युनिफर्म लगाए जसरी हिँडिरहनु भएको छ। अनि मन्त्रालयमा सुत्दिनु हो। भ्लादिमिर जेलेन्स्की पनि यसै गरी अफिसमा सुत्थे पहिला होइन, हामीलाई थाहा छ। भन्ने बित्तिकै युक्रेनमा भ्लादिमिर जेलेन्स्की। अब यहाँनिर मान्छेलाई हेर्नुहोस्, तेलको भाउ अहिले 200, यो राज सर 202 कि अब पानी हालेर त चल्दैन होला कि? बालन सरकार आउन साथ पानी हालेर पनि बाइक चल्ने छुमन्तर हुन्छ?
त यसको जवाफदेही हुनु पर्दैन, सब्सिडी दिनु पर्दैन? अनि आइओसीले बढाएको रेटभन्दा बढी किन बढाएको? सेयर मार्केटमा हाहाकार छ, क्यापिटल मार्केट क्रास हुने खतरा छ, अनि त्यसपछि तपाईँको विदेशी लगानी छैन। हो, तपाईँलाई एउटा कुरा म भन्छु, अनि तपाईँले पब्लिकको 10 वर्षदेखि फ्रिज रहेको खाताको पैसा तानेर हल्ला सुनिन्छ सहकारी पीडितलाई दिने नाममा 2 खर्ब जति पब्लिकको त्यो खाता कब्जा गर्दै हुनुहुन्छ। बैंक तथा वित्तीय संस्था नियमन सम्बन्धी बनेको कानुन वाफियात अन्यायपूर्ण छ, त्यो गलत छ। 20 वर्षपछि पनि पब्लिकले खोलेको चल्ती बचत मुद्दती कुनै पनि खाता फ्रिज भएको छ भने पनि, कारोबार भएको छैन भने पनि त्यो पैसा स्वाट सरकारले तान्न पाउँदैन। त्यो 35 दिने सूचना दिएर पनि पाउँदैन, जसरी पनि पाउँदैन। हो, यतातिर हाम्रो ध्यान आकर्षण हुनु पर्यो। हर्क साम्पाङले उठाएको, हामीले उठाएको महत्त्वपूर्ण कुरो भनेको तपाईँको अब वृद्ध भत्ता 65 झार्नु पर्ने बेलामा 75 पुऱ्याइएको छ, जबकि औसत नेपालीको आयु जब 71 वर्ष छ। यो के तमासा गर्न खोजेको? अब तपाईँले अर्को कुरो पनि हामीले ध्यान दिनुपर्छ। यो सरकारको ध्यान, यो सरकारले गर्न खोजेको कुरा नै अस्पष्ट हो के। मैले एउटा तपाईँकोमा बोलेको थिएँ, बडो प्रतीकात्मक रूपमा धेरैले त्यसलाई तपाईँले पनि त्यसमा पोलिस गर्नुभएको थियो, ठिक ठाट्नु हो क्या। कानुनको बाटो बहुत कच्चा छ, सरकारी गाडी थोत्रो छ, झ्याम्पट छ, एक्सिलेटर क्लज ब्रेक ठिक कन्डिसनमा छैन, मोबिल सोबिल पनि हालेको छैन, प्रशासनिक मोबिल पनि हालेको छैन। अब सरकारी गाडी 120 किलोमिटरको रफ्तारमा अनिल कपुरले नायक फिल्ममा हाँके जस्तै हाँकिएको छ भने पुग्ने कहाँ? एक्सिडेन्ट हुने खतरा हुन्छ। अहिले चालेका अपरिपक्व कदमको परिणाम के हो नि? हामीलाई के चाहिएको? गरिबी घटाउनुहोस्, रेमिटेन्स बढाउनुहोस्, लगानीकर्तालाई आश्वस्त गराउनुहोस्, पलायन हुन लागेको लगानी रोक्नुहोस्, फेरि इन्भेस्टमेन्ट सब्मिट गर्नुहोस्, चीनसँग साझेदारी मित्रताको हात बढाउनुहोस्। अहिले अमेरिकाले गफ दिने हो, उसँग पैसा छैन, उसले दिने भनेको अमेरिकी सैन्य रणनीतिसँग जोडिएको प्रोजेक्टमा मात्रै पैसा हो। भारतले गफै गरेर झोलाइदिन्छ, यति गर्छु र उति गर्छु। जापान टेडिएको छ, जापान नेपालमा लगानी लाउन चाहँदैन भने त्यही सी जिनपिङले नेतृत्व गरेको पिपुल्स रिपब्लिक अफ चाइना वान चाइना पोलिसी लिएर उसँगको मित्रता कायम राखेर उसँग शत्रुता नगरिकन कमल गाउँ विकास समितिको 2100 बिघामा औद्योगिक पार्क बन्दैछ, त्यसलाई कम्प्लिट गरेर बिआरआई कार्यान्वयन गरेर एमसिसी मार्फत आउन लागेको इन्डो पेसिफिक स्ट्राटेजीभित्रको त्यो अनुदान ग्रान्टलाई प्रेमपूर्वक अस्वीकार गरेर एसपिपी नेपालको लागि हितकर छैन भन्ने सोफा खबरदार पारित गर्नु हुँदैन भन्ने हिसाबले जानुपर्नेमा सरकार त उल्टो बाटो समाउँदैछ भनेपछि अब हामीले प्राप्त गर्ने परिणाम के हो भन्ने कुरोमा चाहिँ गतिनु पर्यो क्या। त्यही त। अब हर्क साम्पाङले चाहिँ बोलेको गर्नुपर्छ भन्दै कहिले जाने रहेछन् दार्चुलामा पुल बनाउनको लागि? उनी त पहल गरिरहेका छन् होइन? त्यो पुल यता नेपाल भारतकै सिमानामा रहेछ भने बनाउन सम्भव होला सर? त्यो त यस्तो हो सर, यो सरकारले पनि हर्क साम्पाङको यो मिसनमा सहयोग गर्नुपर्छ। म यो भनिरहेको छु, सहयोग गर्नुपर्छ। त्यही त, एउटा डिप्लोमेटिक नोट पठाएर भए पनि अनि यो जनस्तरबाट बन्ने एउटा पुलको लागि चाहिँ स्वीकृति माग गरिदिनुपर्छ। ल सुन्नुहोस्, म तपाईँलाई भन्छु, हिजो बालेन शाहलाई देशको उत्पातै माया छ भने त्यहाँ नम्बर त आदान प्रदान भयो होइन? त बालेन शाह आफैले उहाँलाई अफिसमा बोलाएर तपाईँले यो बहुत स्तुत्य काम गर्नुभयो, राम्रो काम गर्नुभयो, हामीलाई यो फिडब्याक नै भयो, मिलेर गरौँ न। सरकार आफै त्यसमा पैसा खनाउन तयार छ, तपाईँले उठाएको चन्दाको पनि उपयोग हुने ठाउँ छ, तपाईँलाई सहयोग गर्न सरकार तयार छ भन्नुपर्छ कि पर्दैन? तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने कुरोमा क्रेडिट लिने कुरा हो। हर्क साम्पाङ त अब जानी हुनु भइसक्यो, 25 गतिभित्र म जान्छु, त्यो गर्नै पर्छ, जसरी पनि गर्नुपर्छ भन्ने कमिटमेन्ट उहाँले पुरा गर्नुभएको छ र उहाँ जाँदै हुनुहुन्छ। जे बोलेको त्यो गर्नुपर्छ, देश जनता विकास समृद्धिको पक्षमा घोटिनुपर्छ भन्ने उहाँको दृढ मत छ। अब योभन्दा अलिकति फरक प्रसङ्ग, हिजो बादलजीले टिओबीको कुरा उठाउँदा धेरैलाई चिटचिट पसिना आयो। त्यही त, उहाँको कुरा त अहिले जुन सेनामाथि लगाएको आरोप चाहिँ गम्भीर भयो। अब यसको चाहिँ मूल्य सिङ्गो एमाले चुकाउनुपर्छ भन्ने हिसाबले आइरहेछ। अब एमालेका केही कामरेडहरूले त यसको विरोध पनि गरे भन्ने सुनियो। के हो सर यो? अब उहाँले संवेदनशीलपूर्वक 2-3वटा कुरा राख्नु हो, जो धेरैले महसुस गरेको बोल्न नसकेको कुरा पनि हो। उहाँको मुखारवृन्दबाट त्यो बाढी एक्सप्रेस भयो। हिजो सबैभन्दा तपाईँको हेर्नु न, प्रतिपक्षमा बसे पनि ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले सत्तापक्षको चाकडी नै गरेको देखियो त। तपाईँहरूलाई केही
बहुमत भने उहाँले नजाने हो त्यो 2/3 पुर्याउन पर्यो भने म छु भन्नुभएको छ। खालि सहकारी पीडित भन्नुभएको छ। यहाँ उहाँ अमूर्त कुरा गर्नुभयो। खास प्रतिपक्षीय आवाज चाहिँ दुईजनाको थियो, एउटा हर्क साम्पाङजी, एउटा बादलजी। जस्तो म बुदामा आउँछ एउटा टिओबीकै कुरा टुङ्ग्याएपछि म यो सेनाको विवादास्पद विषयमा पनि प्रवेश गरौँला। तिब्बत ओरिजिन्स ब्लड अर्थात् फ्री तिब्बत मुभमेन्टवालाहरूको जुन ड्रेस प्रयोग गरेर जेएनजी मुभमेन्टमा घुसपैठ गराएर बुलेट बाइट पड्काउँदै आएका अवांछित तत्त्वहरूको बारे बादलजीले बोल्दा एकाथरीलाई किन चिटचिट पसिना आउनु? स्वरै आना ठिक कुरा हो। दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान गर्नुपर्छ। अर्को कुरो, अनि कार्की आयोगले सेनालाई किन बोलाएको त? सेना एकदम चोखो, विवादरहित, क्लिन होइन। पृथ्वीनारायण शाहले खडा गरे जस्तै, राजा महेन्द्रको आदेश तामेल गरे जस्तै, वीरेन्द्रको आदेश तामेल गरे जस्तै, राजा वीरेन्द्रको तत्कालीन राजा ज्ञानेन्द्रको आदेश भुइँमा खस्न नपाउँदै राष्ट्रियताको र देशभक्तिको भावनाले ओतपोत भए जस्तै विगतमा केपी शर्मा ओलीज्यूको पालामा सेना राष्ट्रप्रति एक खालको वफादार भए जस्तो। तर जेएनजी मुभमेन्टमा सिंहदरबार जलिरहँदा प्रधान न्यायाधीशै इन्टरभ्यू दिनुभएको छ त। दमकल कसको आयो? महानगरपालिकाको आयो। अनि सेनाले त्यो आगो निभाउन जानुपर्छ भन्नु के गलत कुरा हो? एउटा कुरो। दोस्रो कुरो, विष्णु भट्टराईजीले वकालत गरेको वर्षौँ हो, उहाँ राजनीतिक कर्मी पनि हो। उहाँ भन्दै हुनुहुन्छ 4 करोड मतपत्र छापियो, 2 करोडको मात्रै सदुपयोग भयो, 2 करोड मतपत्र खोइ। अनि सेनाले इतिहासमा पहिलोचोटि निर्वाचनको ठेक्का किन लिनु परेको? र सेनाको भूमिकामा प्रश्नै उठाउन नपाइने, सेना भनेको देवादिदेव महादेव, प्रश्नभन्दा माथि, संविधानभन्दा माथि त होइन होला नि? त प्रश्न त उठाउन पाइयो नि। हाम्रो सेना हो नि गाठे, हामीलाई चिन्ता छ यो देशभक्त बर्दिवाल हो, यसले सीमा रक्षा गर्नुपर्छ, देशको रक्षा गर्नुपर्छ, आन्तरिक आतङ्कवाद समाप्त पार्नुपर्छ, यसले कुनै पनि भौतिक संरचना जलेको टुगे हेर्न सक्दैन, त्यहाँ प्रहरी पुगेन भने सेना छ भने उसको दायित्व हुन्छ भन्ने कुरो हो। बादलजीले होला अब जनजातिको छोरो होइन, अब उहाँ उपयुक्त उहाँको सपाट शब्द आयो होला, अब कुरालाई तपाईँको जेरी घुमाए जस्तो जेल्न जान्नु भएन होला, सिधा भन्नु। अब हो एमालेको सचिवालय बैठकमा उहाँलाई स्पष्टीकरण लिने के गर्ने त्यो पार्टीको अभिव्यक्ति होइन भनेर पार्टीका जिम्मेवार नेताले भन्नुभयो। तर हेर्नुहोस्, इतिहासको कठघरामा उभिएको कुनै पनि व्यक्तिले आत्मा साक्षी राखेर सही बोल्नुपर्छ। आत्मा साक्षी राखेर दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। प्रधान न्यायाधीशज्यू हजुरले अहिले जो भूमिका निर्वाह गरिबक्स्या छ, के यो स्वरै आना सही छ? आत्मालाई साक्षी राखेर, छातीमा हात राखेर ठन्डा दिमागले सोच्नुहोस्। अहिले मेनिया छ, बालेन मेनिया। सेनालाई प्रश्न गर्नु हुँदैन, सेना महान हो भन्नेहरूले त अहिले पनि सैनिक शासन हटाएको छैन, सैनिक छायाभित्रै धेरै कुराहरू छ भन्नेहरूलाई पनि तपाईँले जवाफ दिन सक्नुहुन्न, किनभने सेना त ब्यारेकमा गएको छैन नि त। सेना एक हिसाबले भन्ने हो भने निर्वाचनपछि विभिन्न जुलुसहरू हुँदा यताउता हुँदा रेकी गर्ने त सेना नै छ। त्यस कारणले गर्दा गौरवशाली नेपाली सेनाको भूमिका सङ्लो होस्, निष्पक्ष होस्, न्यायिक होस्, राष्ट्रभक्तिपूर्ण होस् भन्ने हाम्रो कन्सर्न हो। हेर्नुहोस्, सेनाको विषयमा त ऊ कटुवालले यत्रो किताब लेखेर स्पष्टीकरण दिए। तपाईँलाई एउटा कुरो भन्छु, रातदरबार हत्याकाण्ड हुँदा तपाईँले छातीमा हात राखेर भन्नुहोस्, तात्कालीन शाही नेपाली सेना होइन, माओवादीले त शाही अमेरिकी भनेर बदनाम पनि गर्थे त्यतिखेर, शाही अमेरिकी सेना भनेर। तात्कालीन शाही नेपाली सेनाको घेराभित्र महान देशभक्त राजा वीरेन्द्रको हत्या हुन कसरी सम्भव हो? एउटा। दोस्रो, सेनाको कुरा गर्ने हो भने अब हामीले विभिन्न कालखण्डमा देखिरहेछौँ त नेपाली सेनाको गौरवपूर्ण इतिहास, गौरवशाली इतिहास हामीले पनि स्यालुट गरेका छौँ। तर सेना देशव्यापी रूपमा परिचालित हुँदा पनि, देशव्यापी रूपमा सेनाको आफ्नो खालको क्याम्प हुँदा पनि ब्यारेकबाट त निस्किएन नि जेएनजी मुभमेन्टको आगो निभाउन, त्यो त विवादको घेरामा आएकै हो नि त। गौरीबहादुर आयोग, कार्की आयोगले समेत, उनीहरूकै आयोग हो त्यो सुशीला कार्कीकै आयोग हो, त्यो आयोगले समेत सेनाको भूमिकामाथि प्रश्न राखेपछि अनि रामबहादुर थापा बादलजीले त्यसको बारेमा के प्रश्न राख्नु हो भनेर चित्त दुखाउने। यो सेना मेरो पनि हो, हाम्रो पनि हो, हाम्रो करले पालिएको हो। सेनालाई कति फ्यासिलिटी दिएको छ? सेनाको कुनै पनि बालवाला न्यायाधीश पनि, बालवाला न्यायाधीश वा बालवाला सेनाको हकमा चाहिँ
तपाईँले अख्तियारबाट सिआइबीबाट अथवा सम्पत्ति शुद्धिकरणबाट अनुसन्धान गरेर पाउनुहुन्न। ऊ बालवाला रहँदासम्म रिटायर भएपछि बेग्लै कुरो भन्ने छ। रिटायर जर्ने कतिको सम्पत्ति शुद्धिकरण भयो र भएको छैन नि त, भएको छैन नि त। मान्छे मारे पनि के भन्छ कोर्ट मार्सल भित्रै हुन्छ। यता फौजदारी कानुन हाम्रो फौजदारी कानुनले काम गरेन, भित्रै कोर्ट मार्सल हुने रहेछ उनीहरूको। अनि मैले अघि भने त राजतन्त्र बच्ने नबच्ने कुरोमा त्यतिखेर वास्तवमा अहिले हामीले के महसुस गऱ्यौँ भने उही रबर्ट कप्लानले मनसुनमा भने जस्तो डिपिआरके कोरिया डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको हकमा भन्नुभएको थियो नि। अब एक हिसाबले भन्नुपर्दा भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन भने जस्तै तपाईँको कम्बोडियामा माओ त्से-तुङको निर्देशनअनुसार अथवा माओ त्से-तुङको सदिच्छा अनुसार नै पोल पोटले खमेरुजले राजालाई पुनर्स्थापित गरौँ र खगेन्द्रजङ गुरुङ जसले राजा महेन्द्रको चिठी लिएर चीनमा माओ त्से-तुङलाई भेट्न गए जोखिम बोलेर। त्यो चिठी पढ्नासाथ माओ भावुक भएर मैले दुईवटा एकदमै आदर्श राजाहरू देखेँ। एउटा नरोदम सिम्हानु कम्बोडियाको, एउटा तिम्रो राजा, र तिम्रो राजाले भूमि सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ वाओ भनेर भन्नुभयो नि त। योर किङ इज मोर प्रोग्रेसिभ देन इन्डियन प्राइम मिनिस्टर नेहरू भनेर माओले रायमाझीदेखि पुष्पलालसम्मलाई भनेको कुरा त आइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई एउटा कुरो म भन्छु कि त्यतिखेर पनि वास्तवमा भन्ने भने राजतन्त्रलाई सेरेमोनियल स्पेसमा राख्ने, अर्थात् यो बेबी किङ सेबी किङमा नखेल्ने, अहिले सिधा राजाको एउटा सांस्कृतिक स्वरूप राख्ने कुरामा लगभग गिरिजाबाबु सहमत, प्रचण्ड पनि ठिकै छ त भन्ने अवस्था। एमाले त सुरुदेखि नै वास्तवमा यो धेरै संरचना भत्काएर नजाउँ, नेपालको भू राजनीतिलाई ख्याल गरौँ। जननेता मदन भण्डारीले राजासहितको प्रजातन्त्रको कुरा गर्नुभएको थियो। त्यो सबै इन्स्योर हुँदा एउटा कुरा ख्याल गर्नु, अहिले रोगी हुनुहुन्छ, उहाँको मात्रै भूमिका होइन होला। उहाँले तपाईँको विभिन्न विदेशी शक्ति केन्द्रसँग भेट्टा साथ राजतन्त्रको बारेमा मौनता साधेको हुनाले 65 सालमा औपचारिक रूपमा सदन दुवै सदनले राजा हटाएको होइन र। त सेनाको भूमिका त्यतिखेर प्रधान सेनापतिले स्ट्यान्ड लिइदिया भए, कटुवाल साहबले स्ट्यान्ड लिइदिया भए के हुन्थ्यो? आजको जुन भद्रगोल छ त्यसको पछाडि राजतन्त्र कोल्याप्स हुनु पनि होला नि त। यो महसुस त हामीले गऱ्यौँ नि त। भन्नाले सेनाको भूमिका देशको पक्षमा हुनुपर्छ, राष्ट्रहितको पक्षमा हुनुपर्छ र होस् हामी यो चाहन्छौँ। भनेपछि राज संस्थासँग मिलेर जान तयार अब तपाईँहरू पनि? तयार भन्दा पनि एउटा विशिष्ट भू राजनीतिक अवस्थामा देशको भविष्यमाथि नै ग्रहण लागेको र देशको अस्तित्व नै युगोस्लाभिया वा इथियोपियाबाट इरिट्रिया अलग्गिए जस्तो, इस्ट टिमोर 1999मा इन्डोनेसियाबाट अलग्गिए जस्तो, युगोस्लाभिया सर्बिया मन्टेनेग्रो मेसेडोनिया बोस्निया हर्जगोभिना कोसोभोमा 90को दशकमा टुक्रा टुक्रा भए जस्तो अवस्था, सिक्किम विलय भए जस्तो अवस्था आउने खतराको बादल मडारिएको बेला या कुनै तन्त्र र वादभन्दा ठुलो कुरो नेपालवाद हो। नेपाल जोगाउनको निम्ति भोलि यस्तो अवस्था आउन सक्छ। अब यहाँ एसपिपी पास हुँदै जाने, 15औं दलाइ लामा यहीँबाट घोषणा हुने अवस्था र दुई विश्वका शिखर महाशक्तिहरू अमेरिका र चीन यहाँ आएर टक्राउने अवस्था भयो। देश नै खरानीको डल्लो हुन थाल्यो, देशको अर्थतन्त्र तबाह हो भने अब भू राजनीतिक स्थिति अनुसार विश्वकै अर्थतन्त्र त डामाडोलै हुने भयो नि सर। इरान वार नै लम्बिनी भयो। यो कुरा त ट्रम्प चाहिँ तपाईँको स्टुपिड भएर ट्रम्पलाई रेभिज लाएर गरे होला भन्ने लाग्थ्यो मलाई। तर ट्रम्प त निकै ठुलो प्लानिङमा पो छन् भन्ने कुरा पो सुन्यो त। कस्तो प्लानिङ? होइन, विश्वको अर्थतन्त्रलाई पुरै डामाडोल बनाएर चाहिँ अमेरिकालाई फेरि मेक अमेरिका ग्रेट अगेन बनाउने उनको ठुलो योजना छ र कि सर। खरानीबाट उठ्ने? खरानीबाट उठ्ने होइन, अमेरिकालाई त केही हुँदै हुँदैन त। अहिले विश्वको अर्थतन्त्र डाउन हुँदा पनि उनीहरूको पनि आन्तरिक बजारमा केही कुराहरू त भइरहेछ। तर अस्ति उनले भनेनन् न, यदि तिमीहरू तेल चाहन्छौ भने अमेरिकासँग किन, नभए स्ट्रेट अफ हर्मुजबाट आफै लिएर आऊ, म सक्दिनँ भने उनले पटक पटक भनिरहेछन्। यो अरू देशहरूलाई चाहिँ इकोनोमिक रिसेसनमा पार्नको लागि होइन, अनिखेरि आफ्नो देशको रिसोर्सेसहरूमा अब यो एकदमै लङ टर्म प्लानिङ छ भन्ने कुरा सुनियो। उनी यो वारलाई अहिले छिट्टै तपाईँको गर्ने के भन्छ क्लोज डाउन गर्नेवाला छैनन्। पाकिस्तानमा 500 रुपियाँ पुग्यो भनेर पो कसले सेयर गर्दै थियो पेट्रोलको भाउ, हाम्रो त भर्खर 200 पुग्यो, अझै लङ भएछ त। यस्तो हो सर, सुन्नुहोस्, अब यो विश्वलाई युद्धमा झोकेर युद्ध अर्थतन्त्र मजबुत बनाउने अमेरिकाको इरादा र अठोट
विश्व शान्ति र विश्व समृद्धिको सबभन्दा ठुलो दुश्मन भयो। अब नेपालमा यो बेलामा फुकी पाइला चाल्न सक्ने समझदार, सुयोग्य र दूरदृष्टि भएको गम्भीर शासक चाहिएको बेला यतिखेर समयको माग त केपी शर्मा ओलीज्यू भन्दा पनि स्मार्ट चेतनाको थियो नि त। अब हामी फर्किएका छौँ कहाँ? भुत्ते चेतनामा हामी फर्किएका छौँ कहाँ? हिरोइजममा। अहिले आवश्यकता हिरोइजम होइन, स्टन्ट होइन, अहिलेको आवश्यकता गम्भीर राजनीति, भू राजनीति बुझ्ने, इतिहास बोध भएका, कूटनीति बुझ्ने, मसिनोसँग देश हितमा लाग्न सक्ने व्यक्तित्व चाहिने बेलामा समयको माग त्यो भएको बेला झन्झन हाउडेकरण हुँदै गएको छ राज्यको। त्यसकारण यो गम्भीर खतराको घन्टी त बज्यो। अब यहाँनिर तपाईँलाई एउटा कुरो भन्छु, रविजीलाई चिन्ता के रहेछ? लु ककलले नियुक्ति ल्याओ, त्यो नियुक्ति खारेज गरिदिउँ भन्ने छ। तपाईँले डोनाल्ड ट्रम्पको उदाहरण दिनुभयो। डोनाल्ड ट्रम्पको विषयमा त $3 ट्रिलियन र द प्राइस अफ इनइक्वालिटीका लेखक वन्स अपन अ टाइम बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर रहेका जोसेफ स्टिग्लिजले लेखेका थिए त यो मानिस अमेरिकाको लागि मात्रै होइन संसारकै लागि दुर्भाग्यशाली हुनसक्छ भनेर। उनको पहिलो राष्ट्रपतीय कार्यकालमै यो प्रेडिक्सन आएको थियो। र तपाईँको पल क्रुगम्यानलाई जसलाई उनले फेक न्युज अवार्ड पनि दिएका थिए, पल क्रुगम्यान जस्तो अर्थशास्त्रमा दखल भएका संसारका एउटा एनालिस्टलाई उनले अपमान गरेका थिए। पल क्रुगम्यानले के भनेका थिए? विश्वको इतिहासलाई नै दुर्भाग्यको ढिलमा धकेलिदिन सक्छ ट्रम्प प्रशासनले। अब यिनले त यो विश्व युद्ध किन नलडेका रहेछन् भने त्यो भेनेजुएलाको विपक्षी दलकी नेत्रीले नोबेल शान्ति पुरस्कार पाइन् नि, यी नोबेल शान्तिको लागि चकचक गरिरहेका रहेछन्। भरे गएर उनले अपमान गरे नोबेल कमिटीको। ल यो नर्वेजियन कमिटीको कामै छैन, यसले मलाई दिएन, म त विश्व शान्तिको हरियो झन्डा हल्लाउँदै थिएँ, अब देख्लाउ भनेर बारुद र बमको धमाका विश्वलाई सुनाउँदैछन्। अब एउटा कुरा ख्याल गर्नु होला, विश्व तबाह हुँदा अमेरिका एक्लै सुरक्षित हुँदैन। तपाईँले अस्ति फरिद जकरियाको आर्टिकल फाइनेन्सियल टाइम्समा हो कि कुनमा हो, मैले बिर्सेँ, न्युज विकमा हो कि फाइनेन्सियल टाइम्स, मैले बिर्सेँ होइन, त्यहाँ हेर्नु होला, म पठाइदिन सक्छु तपाईँलाई। त्यहाँ उनले के भनेका छन्? ट्रम्पको यो नीतिको काउन्टर नीतिमा रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले काउन्टर रणनीति बनाइसके। उनीहरूले आफूलाई सेफ जोनमा राख्ने र आफ्नो एलाइहरूलाई सुरक्षित गर्ने कुरा सोचिसके। अब हाम्रो बिजोग हेर्नु त, हामीलाई अमेरिकाले पनि कठैबरा भनेर सैन्य रणनीतिमा नजोडिएको ₹1 अनुदान दिँदैन। अब निस्वार्थ तरिकाले नेपाललाई केही गरिदिउँ भन्ने चाइना, अनि चाइना हेरेर ईर्ष्या गरेर लो नेपाल त चाइनिज फोल्डमा जाने हो भनेर अलिअलि विकासको टाकन टोकन संरचना बनाइदिने, सडक बनाइदिने आदि इत्यादि गर्ने इन्डिया। अब कोदारी राजमार्ग, भ्रिकुटी कागज कारखाना, गोरखकाली रबर उद्योग कारखाना, चक्रपथ निर्माण आदि इत्यादिमा कत्रो योगदान छ चाइनाको। अब अहिले चाइनिजहरूलाई आगो हामीले बनायौँ। त्यो तथाकथित अस्तित्वै नभएको तिब्बती सरकारको शुभकामना स्वीकार गरेर यहाँ सरकार बसिरहेको छ। पृथकतावादी बलुचिस्तानको त्यो कथित पृथकतावादी सरकार जसको शुभकामना लिबियाको कर्णेल गद्दाफी पछिको प्रो अमेरिकन शासकले पनि लिएन, सिङ्गापुरमा ली कुवान यूको उत्तराधिकारी शासकले पनि, प्रधानमन्त्रीले पनि फ्री तिब्बतवाला दलाई लामाको पुच्छर भएको यो सरकारको शुभकामना लिएन। अहिले असंलग्न परराष्ट्र नीति र पञ्चशीलता त इतिहासको पानामा सीमित भयो सर। हामी के युद्धमा छौँ? होइन, त्यो नीति सिति जे भए पनि देश इतिहासको पानामा सीमित नहोस् होइन। तपाईँलाई सुन्नु, यो कुरा हामीले हिजो पनि गऱ्यौँ, अस्ति पनि यही कुरा छ, सधैँ रिपिट के गर्ने। मैले अस्ति यसो सोचिरहेको थिएँ क्या, जनवरी 6, 2021मा के गर्यो भने तपाईँको ट्रम्पका सपोर्टरहरूले चुनाव हारे पछाडि व्हाइट हाउस कब्जा गर्ने प्रयास गरे कि, व्हाइट हाउस कि त्यो क्यापिटल उसमा कब्जा गर्ने प्रयास गरे कि, जो बाइडेनको पालामा होइन, जो बाइडेनको। त्यति 4 जना डाइड अन द्याट डे होइन, टोटल 8 जना मरेका रहेछन् कि। 8 पिपल डाइड ड्युरिङ त्यो उसमा होइन, त्यो घटना हुँदाखेरि। किन हानेछ त्यो लोकतन्त्र हो होइन। त्यो अब कुनै पनि तपाईँको भाइटल इन्स्टलेसनमा त्यसरी कब्जा गर्न जाँदाखेरि अरू देशहरूमा हानेछ कि छैन भनेर मैले सर्च गर्दै थिएँ क्या। जुनसुकै देशमा पनि तपाईँको भाइटल इन्स्टलेसनमा तपाईँ व्हाइट हाउस कब्जा गर्न जानुभयो भने तपाईँलाई त चरो उछिटाइन्छ होइन। भनेको मतलब जुनसुकै देशको महत्त्वपूर्ण सरकारी संरचना कब्जा गर्न जाँदा त्यहाँ काउन्टर गर्छ। नेपालमा पनि तपाईँको अब त्यसरी हान्यो त्यो राम्रो भयो भन्ने कुरा त होइन, तर त्यो त निषेधित क्षेत्र घोषणा थियो नि। थियो। तपाईँलाई याद छ चैत्रको 15 गते आओ आओ भन्दै दुर्गा प्रसाईले गाडी हुइक्याएर त्यही निषेधित क्षेत्र तोड्न खोजेका थिए।
त्यस पछाडि उनी भागे पछाडि असम पुगेर नेपाल प्रहरीले उनलाई समातेर ल्यायो र उनीमाथि ज्यान मुद्दा पनि चलायो कि अनि यो अस्ति भाद्र 23 गतेको आन्दोलनमा चाहिँ त्यो निषेधित क्षेत्र तोड्नको लागि उक्साउने आह्वान गर्ने त्यो अराजकहरू को हुन् तिनीहरूलाई के मुद्दा चलाइएको छ त्यसको निरन्तरतामा 24 गते उदण्डता गर्ने 24 त अब सरकारले इन्भेस्टिगेसन गर्छ सबै जेल जान्छन् 24 गतेका त मैले भनेको 23 गते त्यो निषेधित क्षेत्र तोड्नको लागि उक्साउनेहरूको भिडियो त छ प्रहरीको ब्यारिकेड तोड्नेहरूको भिडियो छ हैन त्यो आन्दोलनमा आह्वान गर्नेहरूको चाहिँ स्ट्याटस अहिले पनि छ तिनीहरूलाई चाहिँ के कारबाही सिफारिस गर्यो सर तिनीहरू नि ती तत्त्वहरूलाई नि सलाम गर्न अहिले प्रहरी विवश छ अभिशप्त हो लाचार छ तपाईँलाई म भनौँ ती सदनमा छन् अहिले प्रशासनिक भवनमा छन् संसदमा छन् तपाईँलाई योभन्दा अगाडि एउटा पूरक कुरा म बताइदिन्छु हाम्रो राज्यले यो विषय एकदम गम्भीर हो है म यसमा आउँछु एकछिन यसको व्याख्या गर्नुपर्छ त्योभन्दा अगाडि म यो बिर्सिन सक्ने एउटा विषय पूरक विषय उठाउँछु र तपाईँको मेन प्रसङ्गमा आउँछु यो जस्तो अहिले मिटिङ जारी भइरहेको संसद भवनमा पेट्रोल बम हान्न गयो त्यो सिंहदरबारको पछिल्लोतिरबाट खन्ती लिएर चाहिँ वाल फुटाउन गयो भने अहिले गोली हान्छ कि हान्दैन होला हामी 10-12 जना ज्यान बाँचेर आउँछ त्यहाँ होइन अनि यो त भित्ता मात्रै हो भन्थे नि त सबैजना होइन हर्क साम्पाङले भने त ठिक हो नि त तपाईँले सारातिरको सिंहदरबारको भित्ताले न्याय मागिरहेछ त्यसरी राज्यका संरचनालाई कब्जा गर्न जानको लागि उक्साउने मतियार सरदार योजनाकार स्कुल ड्रेसमा विद्यार्थीहरूलाई ल्याउन खटाउने त्यो विद्यालय प्रशासन कलेज प्रशासनदेखि यी मतियारहरू को हुन् के यिनीहरू सरकारमा छन् त्यो कुन कलेजका विद्यार्थीहरू थिए साँच्चै मारिएका त्यो कलेजले के आधारले स्वीकृति दियो के आधारले दियो निषेधित क्षेत्रमा जानको लागि त्यो कलेजले के आधारमा त्यो पनि विद्यार्थीलाई सुन्नु न तपाईँको प्रोटेस्टसम्म साइलेन्ट प्रोटेस्टसम्म जानको लागि त पाइयो तर निषेधित क्षेत्रमा विद्यार्थीहरूलाई जानको लागि त्यो कलेजहरूले किन अनुमति दिए किन दिएर त्यो ठाउँमा उनीहरूलाई मानव ढाल ह्युमन सिल्ड बनाएर किन ल्याइयो कसले ल्यायो सबै यसमा दोषी जो छन् नि त्यो कलेज प्रशासन अनि त्यसपछि त्यसलाई अगुवाई गर्ने त्यसको योजना बनाउने डिस्कर्डमा मिटिङ गर्ने अनि विस्फोटक पदार्थ सम्बन्धी छलफल गर्ने देशमा बमले उडाउने धमाकाले उडाउने चेतावनी दिने यो सबै तपाईँको नेपो बेबी भन्ने हल्ला गर्ने अहिले आफै नेपो बेबीको संरक्षक भएकाहरू यी सबै कारबाहीको दायरामा म आशा गर्छु आज नभए पनि भोलि आउँछन् हाम्रो कुनै दिन सरकार आउँछ हामी गर्छौँ अब यहाँनिर मैले अघि तपाईँलाई भन्न खोजेको कुरा के हो भने अलि संवेदनशील कुरा छ तपाईँले ठिक कुरा गर्नुभयो दण्डहीनता भन्ने यति खतरनाक कुरो हो कि यो एउटा रोगको रूपमा भोलि अर्को पक्ष उठेर ल जनविद्रोह गर्ने नाउँमा त्यस्तो एआईलाई सोध्नु त अहिले के भन्छ एआईहरूले होइन बिबिसीहरूले अहिले वेस्टर्न मिडियाहरूले म्यानिपुलेसन के गरिरहेछन् भने त्यो दिन गोली हान्नु गलत हो होइन त्यसकारण चाहिँ त्यो सरकार दोषी हो भनेर तपाईँ जसलाई सोध्नुहोस् उनीहरूले त्यो कुरा भन्छन् तर त्यहाँनिर निषेधित क्षेत्र तोडेर बालबालिकालाई विशेष गरी अझ माइनर्सहरूलाई निषेधित क्षेत्र तोडेर सम्भावित झडपको क्षेत्रमा लैजानु भनेको उनीहरूलाई वार जोन जस्तोमा लैजानु हो त्यो ठाउँमा लगेर मानव ढालको रूपमा प्रयोग गर्नु भनेको त अन्तर्राष्ट्रिय कानुन बमोजिम भयो वार जोनमै लगेको ह्युमन सिल्डको रूपमा दुरुपयोग गरेर बालबालिका भन्न मिल्ने अन्डर एजका विद्यार्थीहरूलाई स्कुले ड्रेसमा मर्नको लागि बाध्य बनाउन तिमीहरू गएपछि केही हुँदैन भनेर लगिएको अवस्था हो र अर्को कुरो खानजीको हामीले पोडकास्ट हेरौँ उनलाई पनि सूचना होला त्यहाँ कसले चाहिँ टाउकोमा ताकी गोली हान्यो झलनाथ खनालजीले भन्नुभएको छ विभिन्न बिल्डिङबाट उनीहरूले गोली हानेको अवस्था छ भनेर नेपाल प्रहरीलाई बोल्न मुख थुनिएको छ मलाई थाहा छ अभिशप्त छ नेपाल प्रहरी तर यो विषय यो गम्भीर अपराध जो भगवानले चस्मादित गवाह बनेर हेर्नु भएको छ दैविक दण्ड होला यो बेग्लै कुरो तर कानुनी दण्डबाट पनि यिनीहरू धेरै टाढा छैनन् कुनै न कुनै दिन दण्डित हुनुपर्छ योभन्दा अलिकति अर्को प्रसङ्ग चाहिँ मैले भन्न खोजेँ एउटा हामीले ध्यान नदिएको गम्भीर कुरा रहेछ नि सर त्यो रहेछ के भने यो सरकारले एउटा नीति बनाएको छ नि त्यो नीति के रहेछ भने मन्त्रालयमा विशेषज्ञताको आधारमा मन्त्रीहरूको कामको अनुगमन गरेर सांसदहरू खटाउने ल हेर्नुहोस् यो भनेको वर्तमान संविधानको बर्खिलाफमा जानु हो किनभने हाम्रो संविधानले मोन्टेस्क्यूको शक्ति पृथकीकरणको सिद्धान्तलाई स्वीकृति दिएको छ भनाइको मतलब सेपरेसन अफ पावर भन्छ अङ्ग्रेजीमा शक्ति पृथकीकरण भनेको के भने व्यवस्थापिका संसद कार्यपालिका न्यायपालिकाको अटोनोमस छ आफ्नो स्वायत्तता छ
कार्यपालिकाले न्यायपालिका, न्यायपालिकाले व्यवस्थापिका, व्यवस्थापिकाले चाहिँ कार्यपालिका न्यायपालिकामा हस्तक्षेप गर्न पाउँदैन। एकअर्काको क्षेत्राधिकारभित्र कोही पनि प्रवेश गर्न पाउँदैन भनाइको मतलब मन्त्री परिषद भने कार्यपालिका हो। प्रवेश गर्न पाउँदैन मात्र होइन, त्यहाँ चेक एन्ड ब्यालेन्सको सिद्धान्त पनि हुन्छ। चेक एन्ड ब्यालेन्स कुनैले बाटो बिरायो भने अर्कोले चेक एन्ड ब्यालेन्स पनि गर्ने हो तर सम्बन्धित कुराहरू पार्लियामेन्टमा उठाउने हो। लेजिस्लेचर पार्लियामेन्ट यानि कि व्यवस्थापिका संसदको असाइनमेन्ट भनेको ती सांसदहरूले कानुन बनाउने हो। उनीहरू ल मेकर्स हुन् इनफ्याक्ट। तर यहाँनिर के छ भने ल मेकर्सको स्ट्याटसमा रहेर तलब भत्ता खानेहरू मन्त्रालयमा अनुगमन गर्न जाने कुनै कन्स्टिट्युसनल प्रोभिजन हुँदैन। यो ठाडो संविधानको उल्लङ्घन हो, यो प्यारल सरकार हो, यो ज्यादती हो र यो तुरन्त खारेज गरियोस्। किनभने यो त कन्फिडेन्ट नभएर हो नि मन्त्रीले चलाएको मन्त्रालय परेन भने शरणखिर रवि लामिछाने उहाँ पार्टी नै अब नरला जस्तो भइसक्यो। डिपीलाई लगेर सभामुख बनाइहाल्यो, सभामुख बनाउँदाखेरि पार्टी परित्याग गर्न परिगयो। अनि क्याबिनेटमा 4 जना मन्त्री रविको पछिबाट छैनन् होइन, अलमोस्ट सबै बार इन फेभरकै मन्त्रीहरू छन्। अनि रवि लामिछानेको हातबाट रासपा भन्ने पार्टी त अब जाला जस्तो देखियो। अनि रविजीको कम्फर्ट जोनको लागि यो गरिदिने, राज्यलाई नि दुरुपयोग गर्ने यस्तो त भएन नि। उता रविजीको टाउकोमाथि झुन्डिएको मुद्दाको डेमोक्रेसी तरबार झुन्डिएको छ, त्यो तलमाथि हुँदैन भनेपछि इन्फर्मेसन त थाहा पाउनु पऱ्यो नि सर। अनि के गर्ने भोलि आफैमाथि केही भयो भने त तालिम दिन आयो अरे। तपाईँ हाम्रो साझा मित्र हुनुहुन्छ नि, युरोपमा बस्नुहुन्छ नि, दिल निशानीले लेख्नुहुन्थ्यो कि होइन हामीले योग्यतम सांसद मन्त्रीहरू छनौट गर्ने कि तालिमी मन्त्री र तालिमी सांसद छनौट गर्ने। यो त के भयो भने नि मिडिया चाहिँ कान्तिपुर खोल्ने अनि सबै ट्रेनी जर्नालिस्ट अर्थात् इन्टर्नसिप गर्नेलाई मात्रै पठाउने हो भने त्यो कान्तिपुर हुन्छ हो। कुरा यस्तो हो। त्यस कारणले गर्दाखेरि राज्यमा परिपक्व मान्छे चाहियो। हामी कहाँ के रहेछ भने नि सबभन्दा ठुलो कुरो के अरे भने महावीर पुन्जीले मन्त्रालयमै कुम्लो कुटुरो लानुभयो, त्यहीँ खाना पकाएर खानुभयो। ल यसले राज्यलाई के लाभ दियो यसको हिसाब किताब छैन। टाइटाई फिस भरे उहाँले भनिदिनु हो देश भनेर यस्तो हो भन्छ, बिग्रिन्छ, के हुन्छ हिजो कता स्कुल जाँदै हुनुहुन्थ्यो त उहाँ? म त स्कुल जान लाग्यो, बडो खुसी भएको छु भन्दा भित्रबाट अत्यन्तै चतुर, बाहिर लाटो सोझो देखिने, भित्रभित्रै मानवचार नीति हो उहाँको। उहाँ रहस्यमय हुनुहुन्छ भन्ने कुरो त हामीलाई थाहा छ। किनभने रोमन म्याग्सेसे पुरस्कार जो फिलिपिन्सबाट पाइन्छ, एसियाको नोबल हो भनिन्छ, उहाँले त्यो पुरस्कार पाउनु नै रहस्यपूर्ण छ। नेब्रास्का युनिभर्सिटीबाट उहाँलाई डक्टरेट दिइएको छ, तर त्यो उहाँको रिसर्च गरेर पाएको होइन, अनररी हो। मानको खातिर मान अनररी पो हो, अनररी हो। त्यो मानार्थ पढेर डक्टर भएन होइन। उहाँको पढाइ सम्भवतः मैले बुझेसम्म इन्टरमिडिएट नेपालबाट गर्नु हो, त्यसपछि अमेरिका जानुभयो, त्यसपछि फर्दर पढ्या भन्छ नि त। कलेजको पढाइ डाक्टर नभएको कसरी साइन्टिस्ट हुन्छ नि त? अनि साइन्टिस्ट त भनिदिनु भयो भयो नि। अब भनिदिएपछि त हुन्छ नि। हाम्रो गाउँमा जति पनि मेडिकल राख्ने मान्छेहरू छन् होइन, अयब पनि छैनन् ती। यसो औषधि बेच्न जान्दथे, अहिले चाहिँ अयबहरू छन्, एचएहरू छन् हो। तिनीहरू चाहिँ पहिला औषधि बेच्न जाने भरमा डाक्टर साहब नमस्कार भनिहाल्थे नि। सुई घोप्न जानेपछि डाक्टर, क्यामेरा चलाउन जानेपछि मिडियाकर्मी, अरू केही गर्नै परेन। अनि त्यसपछि तपाईँको यसो के अरे नक्सा सक्सा यसो कोर्यो भने इन्जिनियर। भनेपछि प्रकाश भुजेलको जस्तो पो उहाँको डक्टरेट? खै हल्ला त्यस्तै गर्छन्। अब त्यस्तो हो कि होइन मलाई थाहा भएन। होइन अनररी होइन प्रकाश भुजेलको? अनररी हो, अनररी हो। थ्याङ्क यू भेरी मच सर। ल धेरै धेरै धन्यवाद साथीभाइहरू। हामी बोक्रे हल्लाको पछाडि, खोक्रो कुराको पछाडि गुटुटु कुद्ने होइन। नेपालको फरेन पोलिसी भनेको डोमेस्टिक पोलिटिक्सको एक्सपान्सन हो। नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर हामीले फरेन पोलिसी तय गर्नुपर्छ। तर हाम्रो नेसनल इन्ट्रेस्ट के हो भन्ने नि डिफाइन भएको छैन। म सुन्दैछु एकजना ठुला बडा मान्छे अहिले गुफाबाट निस्किएर अब उनी कहिले अमेरिकामा लन्च र युरोपमा डिनर खान्छन्, के गर्छन्, अहिले गुफाबाट निस्केर एम्बेसडर एट लार्ज भएर अब आफूलाई ठुलै व्यक्तिको रूपमा देखाउँदैछन् रे, सो गर्दैछन् रे। अब तिनको पनि चर्तिकला हेरौँ। अब यो सरकारले गर्ने नियुक्तिहरू पनि हेरौँ। त्योभन्दा अगाडि त युवराज सर के गर्ने हो भाइ? अब म त यी मेरो एउटा आदतले गर्दा मलाई सही ठाउँमा ल्याएछ कि म त हिँडेरै घर पुग्छु। कमसेकम अब सवारी साधन त सबै खिया लाग्ने भयो, सबै थन्काइदिए भयो। ओल्ड होइन, त्यही त हो। अब के गर्ने? महँगी यस्तो छ, गरिबी यस्तो छ। बाँचौँ र बचौँ। धन्यवाद। हस्।